भाइको नाम के हो? सो गाइज अभी मैं जा रही हूँ चर्च की तरफ। हम लोग यहाँ पे आए थे, मतलब गाड़ी रोकने के लिए, तो फाटक बोलते हैं इसको। तो यहाँ पे आए थे हम लोग गाड़ी रोकने के लिए, गाड़ी का वेट कर रहे हैं अभी चर्च जाने के लिए। चर्च जाना पड़ेगा क्योंकि आज संडे, तो चर्च जा रहे हैं अभी हम लोग। और क्या ही बताऊँ, तो यहाँ टैक्सी हम लोगों को मिल गया अभी है, और मतलब इतना वेट भी नहीं करना पड़ा और मिल गया। अब प्रभु मसीहमा तपाईले मैले नयाँ जन्म पाइसकेपछि चाहिँ, अर्थात् आत्मामा तपाईँ मेरो जन्म भइसकेपछि पहिला कुरा हामी परमेश्वरको भयौँ। दोस्रो कुरो, अब यो जीवनमा के हुँदैन? पाप हुँदैन। यो जीवनले के गर्न सक्दैन? पाप गर्न सक्दैन। अब यो जीवनमा त परमेश्वरको धार्मिकताको काम मात्रै यो जीवनमा हुन्छ। पापको काम यो शरीरले के गर्न सक्दैन? गर्न सक्दैन। किन? यो परमेश्वरको भइसकेको छ, उसले नयाँ जन्म पाइसकेको छ है। यसले तपाईले मेरो जीवनमा तपाईले मैले पाप गर्ने काम हामीले गर्नु हुँदैन। हामीले कतिवटा पापहरू गरिरहेका हुन्छौँ, प्रभुलाई पाएर पनि नबोल्ने कुरा बोलिरहेका हुन्छौँ, झुट बोलिरहेका हुन्छौँ, अर्कालाई ठग्ने काम गरिरहेका हुन्छौँ, अर्कालाई लुट्ने काम गरिरहेका हुन्छौँ, अर्कापट्टि नराम्रो विचार गरिरहेका हुन्छौँ, नबोल्ने कुरा बोलेर कराएर निचिचाएर एकदम छरछिमेकीहरूसँग भन्ना भैरी परेर झगडा गर्ला जस्तो गरेर कतिले त हात मिसामित पनि गरिरहेको हुन्छ। परिवारको झगडा हुन्छ, लोग्ने स्वास्नी झगडा गरेर बसिरहेको हुन्छ। All these are sins. पाप हो यो, अनि यो पाप चाहिँ परमेश्वरको जन्मेको मान्छेले गर्न सक्दैन। त्यसकारण बाइबलको किताबमा हामी पाउँछौँ परमेश्वरद्वारा जन्मिएको मान्छेले के गर्न सक्दैन? घिनलाग्दा पाप गर्न सक्दैन भनेर भन्छ। किन? ऊ भित्र प्रभु हुन्छ, ख्रीष्ट भित्र भएको हुन्छ, ऊ प्रभुको भएको छ। अब उसले कसरी पाप गर्छ? यसकारण आत्माद्वारा जन्मिएपछि चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ। दोस्रो कुरो, तपाईले म पाप गर्न सक्दैनौँ। यहाँनिर भन्छ उसले के गर्दैन भने भन्छ पाप गर्दैन भन्छ। उसले धार्मिकताको काम मात्रै गर्छ भनेर भन्छ। यसै कारणले गर्दा मात्र उसले आत्मामा उन्नति गर्न सक्छ। तपाईँ मेरो जीवनमा हामीले पक्का गर्नुपर्छ, मैले प्रभुलाई पाइसकेपछि चाहिँ मेरो जीवनमा कतिको बदलाव आएको छ। म कतिको नराम्रो बोल्ने मान्छे राम्रो बोल्ने भएको छु। कतिजना त्यस्तै साह्रो हुन्छ कि राम्रै भनौँ न, बाङ्दो पो सुन्छ त। राम्रो भन्यो भने चाहिँ नि चाम्रो पो सुन्छ त कोही बेला। तपाईँले मेरो सोचाइहरू सुनाइहरू, हाम्रो कानहरू कस्तो छ, हामीले के सुन्दैछौँ, कुन प्रकारले इन्टरेक्ट गर्दैछौँ, हामी बात गर्दैछौँ। यसकारण प्रभुले तपाईँले मलाई साथ दिनु। यसकारण दोस्रो कुरो, परमेश्वरमा जब तपाईँ मेरो आत्मामा जन्म हुन्छ तब तपाईँ मेरो जीवनमा पापले के गर्न सक्दैन? राज्य गर्न सक्दैन। यसकारण प्रभुले जब पनि त्यो के अरे त्यो 38 वर्षको त्यो वृद्ध मान्छेलाई प्रभुले वृद्ध होइन जवान मान्छेलाई प्रभुले जब पनि जाति गर्नुभयो, प्रभुले भन्नुभयो जाऊ अबदेखि के नगर? पाप नगर। प्रभुलाई विश्वास गर्यो, प्रभुलाई ग्रहण गर्यो, फेरि पनि त्यतिकै बोलिरहेको छ। प्रभुलाई विश्वास गर्यो, नजानु पर्ने जग्गामा गइरहेको छ। प्रभुलाई ग्रहण त गर्यो, ब्याप्टिजम त लियो, फेरि पनि नखाने कुरा खाइरहेको छ, नजाने कुरामा गइरहेको छ, नबोल्नु पर्ने कुरा बोलिरहेको छ। जीवनमा केही सुधार देखिँदैन। याद गर्नुहोस्, परमेश्वरको वचनले भन्छ जन प्रभुमा जब तपाईँ मैले आत्मामा तपाईँ मेरो जब जन्म भइसकेको छ भने पाप तपाईँले मैले गर्न मिल्दैन। पाप काम हामीमा हुनु हुँदैन, हाम्रो विचारमा पनि त्यो पाप आउनु हुँदैन। परमेश्वरको वचन यो। त्यसकारण गायस हेर्नुहोस्, यस्तो वातावरणमा पनि उसले कहिले पनि खराब कुरा के गरेन? सोचेन। त्यो डियोट्रिफसको विरोधमा एकदम चिठी लेखेर यहुन्नालाई कहिले पनि पठाएन। उसले चुपचाप सही रह्यो, किन? उसले पाप गर्न चाहे। कति राम्रो। तेस्रो कुरो पढिदिनुहोस् त मुनि 11 पदमा हो। तर जसले येशूलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो, उहाँका आत्मा तिमीहरू भित्र बास गर्नुहुन्छ भने ख्रीष्टलाई मरेकाहरूबाट बौराई उठाउनु हुनेले तिमीहरू भित्र बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मर्ने शरीरहरूलाई पनि जीवित पार्नुहुनेछ। है आज तेस्रो कुरो, त्यो मान्छे जस्तो नयाँ जन्म अर्थात् आत्मामा जब जुन मान्छेले जन्म लिएको हुन्छ त्यो मान्छेले एउटा आशा राखेको हुन्छ कि म चाहिँ के गर्नेवाला छु? बौरेर उठ्नेवाला छु, क्वेसन हुनेवाला छु। यहाँनिर दुईवटा कुरा हामी बुझ्न सक्छौँ। तपाईँले म पाप अनि अपराधमा मरेका थियौँ, ख्रीष्टले हामीलाई के गर्नुभयो? सजीव पार्नु है।
अनि तपाईले पनि याद गर्नुपर्छ प्रभुमा विश्वास गरेका लोकहरू अब तपाईले मलाई नयाँ जन्म हाम्रो बौरी उठाइ भएको छ हामी नयाँ प्रकारले बौरी उठेका छौँ अब तपाईँ बौरी उठिसकेपछि रोमी किताब 6 अध्यायमा आएर भन्छ त्यो बौरी उठेको मान्छेले नयाँ जीवनको चालमा के गरिरहेको हुन्छ हिँडिरहेको हुन्छ त्यो बौरी उठेको मान्छेले नयाँ जीवनको चालमा हिँडिरहेको हुन्छ है 7 अध्यायमा पाउँछौँ उसले नयाँ आत्माको नवीनीकरणमा परमेश्वरको सेवा गरिरहेको हुन्छ त्यो क्विकन गर्ने त्यो बौरी उठ्ने उसले के गर्छ बौरी उठेको अनुभवमा उसले आफ्नो जीवन बिताइरहेको हुन्छ नयाँ जीवन उसले के गरिरहेको हुन्छ बिताइरहेको हुन्छ जो आज आत्मामा जन्मिएको मान्छे उसले पुरानो जीवन छोडेको हुन्छ उसले पुरानो जीवनमा उसले आफ्नो जीवन राखेको हुँदैन तर उसले बौरी उठेको जीवन अर्थात् नयाँ जीवनको अनुभवमा आइकन उसले परमेश्वरको काममा अगाडि बढिरहेको हुन्छ यो तेस्रो कुरा हामी पाउँछौँ चौथो कुरा यहाँनिर हामी आउनुहोस् त यहाँनिर 13 पद पढ्नुहोस् त किनकि तिमीहरू शरीर अनुसार जियो भने तिमीहरू मर्नेछौ तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मारे भने तिमीहरू जिउनेछौ त्यो आत्मा जुन तपाईँ म भित्र आएको छ अब यो आत्माले तपाईँ मलाई के गर्छ शरीरको कामहरूलाई मार्ने काममा के गर्छ सहयोग गराउँछ शरीरका कामहरू हामीले के गर्दै जानुपर्छ मार्दै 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 जानुपर्छ त्यसकारणले गर्दा आज त्यो शरीरका कामहरू गलाती किताबमा पाउँछौँ नि होइन त्यो कुराहरू हाम्रो जीवनबाट के गर्नुपर्छ मार्ने काम किनभने म प्रभुमा आत्मामा जन्मेको छु अब यो आत्माले शरीरका कामहरूलाई मार्दै लाने काम मोटिफाइङ गर्ने काम यो हामी इफिसी किताबमा पाउँछौँ आउनुहोस् त इफिसी किताब 5 अध्याय इफिसी किताब यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार व्यभिचार अशुद्धता प्रबल वासना कुइच्छा र लोभलाई जो चाहिँ मूर्ति पूजा हो तपाईले मैले मार्न पर्ने कुराहरू यो छ प्रभुलाई पाइसकेपछि तपाईले मैले सम्पूर्ण प्रकारले यी कुराहरूबाट हाम्रो जीवनबाट हामीले काट्दै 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 लानुपर्छ लोभका कुराहरू व्यभिचारका कुराहरू विभिन्न प्रकारका कुराहरूलाई हामीले मार्दै शरीरका कुराहरूलाई हामीले मार्दै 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 लानुपर्छ तब गइकन मात्र तपाईँ म मैले आत्मामा नयाँ जन्मिएको कुरा के हुन्छ प्रमाण हुन्छ कारण दिनहुँको जीवनमा तपाईँ मेरो जीवनमा मोटिफाइङ काम अर्थात् मार्ने काम हामीले आफ्नो शरीरका कुराहरूलाई मार्ने कुरामा हामी के गर्नुपर्छ हामीले आफ्नो उन्नति गरिरहेको हुनुपर्छ यो चाहिँ हो आत्मिक उन्नति हामीले यसरी आत्मामा हामीले उन्नति गर्दै गएको हुनुपर्छ यो चौथो कुरा पाँचौँ कुरा आउनुहोस् त 8 अध्याय रोमी किताबमा हामी पाउँछौँ 16 पद पढ्नुहोस् त आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ अब पाँचौँ कुरा यहाँनिर हामी देख्दछौँ उसले जीवनमा एउटा टेस्टिमोनी एउटा हृदयमा एउटा बर्डन एउटा विचार उनको जीवनमा हुन्छ कि म त के हो यहाँनिर भन्छ म त के हो परमेश्वरको सन्तानको हो उसले केही कुरो गर्नुभन्दा अगाडि सोच्छ म त परमेश्वरको सन्तानको हो म त आत्मामा जन्मेको मान्छे हो त्यसकारण गर्दा उसले के गर्न सक्दैन कुनै बाहिर कुरामा संसारमा भइरहेको कुरामा उसले आफूलाई इन्गेज गर्न सक्दैन किन म परमेश्वरको सन्तान हो हामीले आज राजाको कुरा गर्छौँ राजाको छोराहरू छोरीहरू हामी जस्तो नर्मली हिँड्न सक्छ हामीले गर्ने काम उनीहरूले गर्न सक्छ सक्दैन किन उनीहरू राजाको छोराहरू हो प्रोफाइल छ उनीहरूको आफ्नो एउटा डिग्निटी छ उनीहरूले मेन्टेन गर्नुपर्छ मातेर हिँड्नु सक्दैन संसारको मान्छे जस्तो साथीहरूसँग उनीहरू हालेर पार्टी बाजी पिकनिकहरू जान सक्दैन उनीहरूले मेन्टेन गर्नुपर्छ म राजाको छोरा हो त्यसको यहाँनिर भन्छ आत्मामा जब तपाईँले म जन्मिसकेपछि चाहिँ तपाईँले म भित्र 5 प्रकारका काम मध्येमा 5औँ काम चाहिँ यो पक्का प्रकारले हामीले बुझ्न पर्ने हुन्छ यो रियलाइजेसनमा आउन पर्ने हुन्छ कि म चाहिँ परमेश्वरको सन्तान हुँ केही कुरो गर्नुभन्दा अगाडि पनि मैले सोच्नुपर्छ कि म त कसको छोरा हो प्रभुको छोरा हो केही कुरो बोल्नुभन्दा अगाडि मैले सोच्नुपर्छ म प्रभुको छोरा हो कहीँ जानभन्दा अगाडि मैले सोच्नुपर्छ म प्रभुको छोरा हो परमेश्वरको सन्तान हुने साक्षी हुने मान्छेले यहाँनिर बेरेक विटनेस हुन्छ द स्पिरिट इट्सेल्फ बेरेक विटनेस विथ आवर स्पिरिट द्याट वी आर द चिल्ड्रेन अफ त्यो आत्माले आज साक्षी दिन्छ त्यो आत्माले गवाही दिन्छ म त परमेश्वरको सन्तान हुँ तो अभी हम लोग चर्च खत्म होके जा रहे हैं